भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र धुलिखेलले एक वर्ष निशुल्क जुनियर नापी तालिमका लागि दरखास्त आह्वान गरेको छ केन्द्रले खुलातर्फ चौबिस र लक्षित समूहतर्फ चौबिस गरी अडचालिसजनाका लागि दिइने नि शुल्क तालिममा दरखास्त आह्वान गरेको हो लक्षित समूहमा मुक्त हलिया मुक्त कमैया कमलरी हरवा चरवादी समुदाय र शहीद तथा बेपत्ता परिवारका व्यक्तिहरूले दरखास्त दिन पाउनेछन् खुलातर्फका मध्ये प्रत्येक प्रदेशबाट दुई दुई सिटका दरले चौध सिट र दस सिट समावेशी तर्फका लागि छुट्याइएको छ समावेशी समावेशीतर्फका दस मध्ये पनि महिलाका लागि तिन आदिवासी जनजातिका लागि तिन मधेसीका लागि दुई दलितका लागि एक र पिछडिएको क्षेत्रका बासिन्दाका लागि एक सिट छुट्याइएको छ पिछडिएको क्षेत्रका रूपमा अछाम कालीकोट जाजरकोट जुम्ला डोल्पा बजाङ बाजुरा मुगु र हुम्ला गरी नौवटा जिल्ला रहेका छन् उम्मेद्वारले गणित विषयसहित विज्ञान विषयमा टेन प्लस टू उत्तीर्ण गरेको हुनुपर्नेछ टेन प्लस टूको विज्ञान विषयको शैक्षिक कार्यक्रममा दुई सय पूर्णाङ्कको गणित विषयसहित गणित र विज्ञान विषयमा कम्तीमा पचास प्रतिशत अङ्क प्राप्त गरी समग्रमा कम्तीमा पचास प्रतिशत अङ्क ल्याएको हुनुपर्नेछ ग्रेडिङ प्रणालीमा विज्ञान र गणित विषयमा कम्तीमा सी प्लस सहित समग्रमा सी प्लस ग्रेड ल्याएको हुनुपर्ने व्यवस्था गरिएको छ आवेदन दिने अन्तिम मितिमा अठार वर्ष पुरा भई चौबिस वर्ष ननागेको भन्ने उमेर हद रहेको छ उम्मेदवारले नागरिकताको फोटोकपी शैक्षिक योग्यताको मार्कसिट वा क्यारेक्टर सर्टिफिकेट पासपोर्ट साइजका तिनवटा फोटोहरू पेस गर्नुपर्नेछ समावेशी समूहमा दरखास्त दिनेले समावेशी समूहमा परेको छ भन्ने कुरा खुल्ने गरी सम्बन्धित निकायले जारी गरेको सिफारिस पत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ लक्षित समूहतर्फ दरखास्त दिनेले पनि सम्बन्धित निकायले जारी गरेको सिफारिस अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ दरखास्त फारम पाइने स्थानहरूमा विराटनगरको नापी कार्यालय जनकपुरको नापी कार्यालय भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र धुलीखेल पोखराको नापी कार्यालय बुटोलको नापी कार्यालय सुर्खेतको नापी कार्यालय र धनगढीको नापी कार्यालय तोकिएको छ उम्मेदवारहरूले माथि उल्लेखित कार्यालयहरूमै दरखास्त बुझाउनु पर्नेछ खुल्ला तथा लक्षित समूहका लागि चार सय र खुल्लातर्फ पनि दरखास्त दिने र समावेशीतर्फ पनि दरखास्त दिनेहरूका लागि थप दुई सय गरी छ सय रुपियाँ दरखास्त दस्तुर तोकिएको छ सम्बन्धित कार्यालयमा आज चैत बाइस गतेदेखि नै दरखास्त दिन पाइने र आजको एक्काइस दिनभित्र अर्थात् वैशाख बाह्र गतेभित्र दरखास्त पुगिसक्नुपर्ने व्यवस्था गरिएको छ वैशाख तेह्र गतेदेखि उन्नाइस गतेसम्ममा दोब्बर दस्तुर तिरेर दरखास्त दिन पाइने व्यवस्था पनि गरिएको छ भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र धुलिखेलले दरखास्त फारम स्वीकृत गरेपछि दरखास्त बुझाएको ठाउँबाट प्रवेश पत्र दिइने व्यवस्था गरिएको छ लिखित परीक्षाका माध्यमबाट परीक्षार्थी छनौट गरिने तथा भूमि प्रशिक्षण केन्द्रले तोकेका सातवटै प्रदेशका केन्द्रहरूमा आउँदो जेठ दस गते लिखित परीक्षा गर्ने कार्यक्रम तय गरिएको छ फारम बुझाएको कार्यालयबाटै उम्मेद्वारले लिखित परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरिएको छ दरखास्त फारम र लिखित परीक्षाका लागि आधारित हुने पाठ्यक्रम भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको वेबसाइटबाट डाउनलोड गर्न सकिने व्यवस्था रहेको छ यहाँ तपाईँले देख्न सक्नुहुनेछ यस भिडियोमा मैले भूमि व्यवस्थापन केन्द्रको वेबसाइटमा गएर पाठ्यक्रमहरू खोजेको छु लिखित परीक्षाको योग्यता क्रमका आधारमा केन्द्रकै के वेबसाइटमा नतिजा प्रकाशन गरिने केन्द्रले उल्लेख गरेको छ आवेदन फारम बुझाउँदा तिर्नुपर्ने शुल्क भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको नाममा रहेको राष्ट्रिय वाणिज्य बैङ्कको खातामा जम्मा गर्नुपर्नेछ देशमा जुनसुकै ठाउँमा रहेको राष्ट्रिय वाणिज्य बैङ्कमा रकम जम्मा गर्न सकिनेछ रकम जम्मा जम्म गर्दा यहाँ दिइएको कोड नम्बर र खाता नम्बरमा जम्मा गर्नुहोला साथै बैङ्कमा रकम जम्मा गर्दाको सक्कल भौचर आवेदन फारम साथै राखेर रा, आवेदन बुझाउनु पर्ने व्यवस्था गरिएको छ यो तालिम गरिसकेपछि नापी कार्यालयका लाग लागि लोकसेवा आयोगले कर्मचारी आह्वान गर्दा दरखास्त दिन पाइनेछ नापी कार्यालयका लागि नायब सुब्बा सरहको पदमा दरखास्त आह्वान गरेका बेला तालिम गरेका उम्मेद्वारहरूबाट मात्रै दरखास्त लिइने अवस्थामा दरखास्त दिनका लागि पनि यो तालिम महत्त्वपूर्ण हुनेछ तालिम मध्येबाट मात्रै दरखास्त आह्वान गरिँदा सरकारी सेवामा प्रवेश गर्न पनि थोरै व्यक्ति व्यक्तिहरू मध्येबाट मात्रै प्रतिस्पर्धा गर्न पाइने सुविधा प्राप्त हुनेछ यसका अतिरिक्त यो तालिम लिएपछि निजी क्षेत्रमा पनि जग्गा नाभ जाँचको अवसर प्राप्त गर्न सकिनेछ यो भिडियो यहाँलाई कति उपयोगी लाग्यो हाम्रो युट्युब च्यानलमा कमेन्ट गर्नुहोला साथै यो युट्युब च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बटन थिच्नुहोला यसो गर्दा मैले बनाएर पोस्ट गरेको नयाँ को, को बारेमा तपाईँलाई तुरुन्तै सूचना प्राप्त हुनेछ हवस् त अहिलेलाई नमस्कार